नमस्कार, यहाँहरूलाई स्वागत छ। आज पनि मोहनीकै विषयमा मैले भिडियो लिएर आएको छु। मोहनी वास्तवमै एक्जिस्ट गर्छ है। मोहनीलाई तपाईले केवल आत्मसात गर्नु पर्यो, एकदमै एकाग्र भएर त्यो प्रति लीन भएर त्यसमा चाहिँ आस्था भावले चाहिँ तपाईले क्रियाविधिहरू चाहिँ गर्नुपर्छ। क्रियाविधिहरू गर्दाखेरि यसमा अलिकति सठिकताहरू चाहिन्छ, जस्तै मन्त्रहरूको जुन छ उच्चारणहरूमा हैन, तपाईले जुन आसनहरू ग्रहण गर्नुहुन्छ, आसनमा चाहिँ जस्तै पूर्व दिशातिर फर्केर गर्ने, अनि जस्तै वस्त्रहरू के लगाउने, वस्त्रहरू कस्तो खालको वस्त्रहरू लगाउने, अनि त्यसपछि आएर हैन त्यसमा सामग्रीहरू के जुटाउने र त्यो जुन त्यसमा चाहिँ कुन चाहिँ देवीको आराधना गर्नुपर्छ भन्ने कुराहरू हुन्छ। अनेकन मन्त्रहरू छन्। मोहनी मन्त्रहरूमा चाहिँ थुप्रै मन्त्रहरू छन् हैन। तर तपाईहरुले त्यसमा चाहिँ अब कालमोहनी, जालमोहनी, छलमोहनी, बलमोहनी कुन चाहिँ मन्त्रलाई चाहिँ तपाईले आत्मसात गर्नुहुन्छ त्यो चाहिँ महत्त्व राख्छ हैन। त्यसमा तपाईले गर्नको लागि चाहिँ कुनै पनि किसिमको दुविधा अथवा अन्योलता होला या नहोला भन्ने किसिमले गर्नुभयो भने चाहिँ डेफिनेटली त्यो हुँदैन है। त्यो भयो भने चाहिँ तपाईले नगर्दा पनि हुन्छ। तर तपाईले हैन हुन्छ, यसमा एउटा यो चाहिँ शक्तिको खेल हो हैन, यसमा चाहिँ अदृश्य र अप्रत्याशित रूपले चाहिँ त्यसमा एउटा डेडिकेट भयो र समर्पण भावले गरियो भने चाहिँ यसमा 100% हुन्छ भन्ने किसिमले चाहिँ त्यो सोचेर, त्यो विचारेर हैन त्यसलाई चाहिँ तपाईले ग्रहण गर्नु पर्यो क्या। अनि त्यसपछि त्यसमा शक्तिहरूको प्रवाह एकदमै अनुकूल हिसाबले चाहिँ हुने गर्छ। अब सबैभन्दा पहिला सुरुमा चाहिँ अब धेरै लम्ब्याउँदिन म हैन। यसमा मुख्य कुरो चाहिँ तपाईहरुलाई आवश्यक पर्ने भनेको चाहिँ के हो त भन्दाखेरि सम्बन्धित व्यक्तिको कपडा चाहियो। सम्बन्धित व्यक्तिको कपडा चाहियो, 6 महिना भित्रमा खिचिएको फोटो चाहियो हैन। कपडामा चाहिँ माथिको कपडा भए पनि हुन्छ, तलको कपडा पाइन्टहरू हैन, सर्टहरू जे भए पनि हुन्छ। भर्सक रातो भयो भने एकदमै राम्रो हुन्छ है। अनि त्यसपछि एउटा पञ्चरङ्गी धागो लिनुहोस्, एउटा दियो लिनुहोस्, अनि त्यसपछि अलिकति चामल, अलिकति अबिर, अलिकति केसरी लिनुहोस्। अनि त्यसपछि आएर तपाईले त्यो जुन ती सामग्रीहरू जुन छ त्यो सामग्रीहरूलाई चाहिँ एउटा व्यवस्थित तरिकाले चाहिँ सर्लक्क भुइँमा राख्नु होला। राखिसकेपछि चाहिँ दियो जुन छ दियो है, त्यो दियो चाहिँ तपाईले बनाउनु पर्छ। दियो चाहिँ अलिकति धेरै बेर बल्ने, जस्तै अखण्ड दियो भन्ने हुन्छ। अखण्ड दियो चाहिँ कन्टिन्युअसली लगभग 1 हप्तासम्म बाल्नु पर्ने हुन्छ। त्यो 1 हप्ताको लागि चाहिँ अखण्ड दियो अलिकति ठुलो खालको पाला लिएर अनि त्यसपछि त्यो बनाउनु होला है। त्यसमा दियो बनाउनुस्। दियो बनाइसकेपछि त्यसमा तपाईले अब जुन सामग्रीहरू छ त्यो सामग्रीहरू जस्तै लत्ता कपडा भए, अनि त्यसपछि पञ्चरङ्गी धागो भयो हैन, बाटेको धूप भयो, अबिर केसरी भयो, यी सामग्री चाहिँ एउटा ठाउँमा राखिएको हुन्छ। त्यो चाहिँ पहिला सुरुमा दियो बालिसकेपछि त्यो दियोको छेउमा चाहिँ ती कुराहरू राखिनुपर्छ, नजिकै राखिनुपर्छ। दियो नजिकै राखिसकेपछि अनि त्यहाँबाट तपाईहरुले के गर्नु पर्यो त, त्यो जुन कपडा छ त्यो कपडालाई चाहिँ हैन तपाईहरुले यसरी बाँध्नु पर्यो क्या, बाँध्नु पर्यो है, बाँध्नु पर्यो। त्यो बाँधिसकेपछि चाहिँ जस्तै 16 त्यसमा 16 फनको बाँध्दा पनि हुन्छ, 9 फनको बाँध्दा पनि हुन्छ, 7 फनको बाँध्दा पनि हुन्छ है। तपाईहरुले यसरी त्यसलाई चाहिँ मजाले बाँध्नु होला। बाँधिसकेपछि चाहिँ त्यसमा तपाईहरुले के गर्न सक्नुहुन्छ, फोटो लिनुस् है। फोटोलाई पनि त्यो छेउमा राख्नुस्। त्यो छेउमा त्यो कपडाकै छेउमा राखिसकेपछि त्यसमा चाहिँ अबिर र केसरी राखिदिनु होला। अबिर र केसरी थोरै 7, 9 या 16 चोटि राखिसकेपछि त्यहाँबाट तपाईहरुले धूप बाल्नु होला है। धूप बालिसकेपछि त्यहाँबाट आफ्नो इष्टदेवी देवताहरूलाई सम्झिनु।
हे मेरा इष्टदेव, हे मेरा आराध्य देव, थानी माई मानी माई, नाग देवता भाग देवता, बाजे बराजुले मानि आएका जानी आएका, कुपमा रहेका कुपदेवीलाई, वनमा रहेका वनदेवीलाई, डाँडा काँडा देउराली भन्ज्याङका देवी देवतालाई साक्षी राखी यो धूप अर्पण गर्दछु। पूर्ण मोहना देवीको म आह्वान गर्दछु। शरण मोहना देवीको सानिध्यमा यो धूप समर्पण गरी शक्तिको आह्वान गर्दछु। मोहनी शक्तिको आह्वान गर्दछु। श्रीमान अथवा श्रीमती बीचमा हामी बीचमा भएको क्लेश द्वन्द्व जति पनि नकारात्मक भावहरू छन् ती भावहरू चाहिँ नाश भइजाउन्, सम्पूर्ण घोडाचक्र दोषहरू नाश भइजाउन् भनेर प्रार्थना गर्नु सुरुमा है। प्रार्थना गरिसकेपछि अनि त्यहाँबाट तपाईहरूले त्यो जुन खरानी छ, त्यो जुन धुपबाट निस्किने खरानी, त्यो खरानी चाहिँ त्यो फोटोमा झार्नु होला, जहाँ अबिरहरू केसरीहरू झारिएको छ राखिएको छ त्यहाँनिर। अनि त्यसपछि त्यो खरानी चाहिँ झार्नु होला है। झारिसकेपछि अनि त्यहाँबाट तपाईँले के गर्नुहोस् त, अलिकति खरानी लिनुहोस्, खरानीको टिका लगाउनुहोस्। टिका लगाइसकेपछि त्यहाँबाट अनि त्यसपछि दुई हात त्यो धुपलाई चाहिँ तपाईँले धुपौरोमा राखिदिनुहोस्। अनि त्यसपछि दुई हात जोडेर प्रार्थना गर्नुहोस् है। प्रार्थना गर्दाखेरि चाहिँ हे मोहना देवी, तिम्रो शरणमा शरणागति भई शिर झुकाई वन्दना अनि याचना गर्दछु। मेरो प्रार्थनालाई सिद्धत्व प्रदान गर्नुहोस्। मेरो कर्ममण्डली भाग्य प्रारब्धमा भएका विकारत्व, छली दोष, सूक्ष्म छली अदृश्य, मारण चाट निस्तम, नजरभेद बजरभेद अजरभेद सर्वभेदहरू हटेर जाउन्। शत्रुहरू डाँडा काँडा कटेर जाउन्। मूलज्योति, कुलज्योति, देवज्योति अनि ब्रह्मज्योति जगाई सदैव कृपा र कल्याण गर्नुहोस्। मेरो यो विधि कार्यलाई सफलीभूत तुल्याउनुहोस्। सफलीभूत अनि पूर्णता तुल्याउनुहोस्। सदैव कृपा र कल्याण गर्नुहोस्। सदैव रक्षा र मङ्गल गर्नुहोस्। मोहना देवीको म पूर्ण आह्वान गर्दछु। मेरो प्रार्थनालाई सिद्धत्व अनि सार्थकता प्रदान गर्नुहोस् भनेर नमस्कार गर्नु है। यति गरिसकेपछि त्यहाँबाट तपाईँहरूलाई म यहाँ स्क्रिनमा एउटा मन्त्र दिन्छु। त्यो मन्त्र चाहिँ तपाईँहरूले राम्रोसँग जपना गर्नु होला है। त्यो मन्त्रको जपना गरिसकेपछि तपाईँहरूले चाहिँ जस्तै त्यो मन्त्रको जपना चाहिँ 7 चोटि जप्नुपर्छ। 7 चोटि जपिसकेपछि तपाईँहरूले त्यो जुन के अरे त्यो नमस्कार जुन छ, नमस्कार चाहिँ 7 फेरा गर्ने। 7 फेरा गरिसकेपछि अनि त्यो सामानलाई चाहिँ जस्ताको तस्तै त्यहीँनिर राखिराख्ने। लगभग 1 घन्टा जति चाहिँ त्यो सामग्रीलाई त्यहीँ राखिराख्ने। 1 घन्टा पश्चात चाहिँ त्यो जुन छ सामग्रीहरूमा चाहिँ अरू सामग्रीहरू ठिकै छ, तर लत्ता कपडा र अनि जुन फोटो छ त्यो फोटोलाई चाहिँ बिस्तारै हातमा लिएर अनि तपाईँले आफ्नो सुत्ने जुन ओछ्यान छ ओछ्यान मुनि चाहिँ त्यसलाई राखिदिनुहोस्, भित्र राखिदिनुहोस् है। भित्र राखिदिनुहोस्। अनि त्यसपछि त्यहाँबाट अर्को एउटा मङ्गलबार कडा बारमा चाहिँ मङ्गलबार अथवा शनिबार कुन चाहिँ बार हुन्छ तपाईँलाई उपयुक्त होइन, एउटा बार चयन गरेर फेरि त्यही कार्य सेम क्रिया चाहिँ फेरि दोहोऱ्याइदिनुहोस्। अनि लगभग यो कार्य गर्दाखेरि चाहिँ तपाईँले लगभग 7 फेरासम्म गर्नुपर्छ है। 7 फेरा जति गरिसकेपछि तपाईँहरूको 100% यसमा रिजल्ट आउँछ। एकदमै सही तरिकाले गर्नुहोस्। उच्चारणदेखि लिएर आसनहरूदेखि लिएर आसन जुन ग्रहणहरू छ होइन, त्यो ग्रहणमा पनि एकदमै तरिका मिलाएर अगाडि बढ्नु होला। अनि त्यसपछि यसमा चाहिँ सठिक तपाईँले कुनै पनि दुविधा अन्यलता नराखिकन प्रार्थनाहरू गर्नुहोस्। एकदमै हुन्छ नै भन्ने किसिमले चाहिँ त्यो भावले चाहिँ त्यो कनेक्टिभिटी एकदमै राम्रो हुन्छ होइन। जुन जोडिने प्रक्रिया छ, जुन देवत्व अथवा त्यो अदृश्य शक्तिहरू छ त्योसँग जोडिने प्रक्रिया चाहिँ एकदमै राम्रो हुन्छ। अब तपाईँलाई यसमा मैले बुझाएको कुराहरूमा कुनै प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने तपाईँहरूले मलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ अथवा प्रत्यक्ष परामर्श लिनको लागि होइन प्रत्यक्ष कल गरेर सोध्न चाहनुहुन्छ भने म तपाईँलाई स्क्रिनमा नम्बर दिएको हुन्छु। त्यो नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर मलाई डाइरेक्टली सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ के कसरी अगाडि बढ्न सकिन्छ, एकदमै प्रभावकारी ढङ्गले के कसरी आफ्नो समस्याको समाधान गरिन्छ, आफूबाट टाढा भएको मान्छेलाई कसरी नजिक ल्याउन सकिन्छ होइन। एकदमै बल जफ्ती गरेर हुन्छ कि कर काप्रोमा होइन, कुन चाहिँ तरिकाबाट चाहिँ अगाडि बढ्न सकिन्छ तपाईँहरूले मसँग परामर्श लिन सक्नुहुन्छ।
अब यसमा तपाईँहरूको ढुक्क हुनुहोस्, एकदमै राम्रोसँग गर्नुहोस्। तपाईँ भरसक होइन मसँग भन्दा पनि आफैले गर्न सक्नुहुन्छ भने त एकदमै राम्रो भयो कि यो विधिहरू जुन छ आफैले गर्नुभयो भने एकदमै राम्रो हुन्छ होइन। अब तपाईँलाई सानिध्य चाहिन्छ, गुरुको सानिध्य चाहिन्छ, तपाईँले होइन एकजनासँग चाहिँ मार्गदर्शन गराउने मान्छे चाहिन्छ भने चाहिँ तपाईँले मलाई सम्झिन सक्नुहुन्छ। मैले नम्बर छोडेको हुन्छु, त्यो नम्बरमा मलाई कल गरेर सोध्न सक्नुहुन्छ। तपाईँको समस्याको समाधान होस्, छिट्टै छिट्टै होस्, तपाईँका हरेक वाञ्छना पूर्ण होस् भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।